नमस्ते। अहिले तपाईं हेर्दै हुनुहुन्छ ELX इङ्ग्लिस लर्निङ हब। अब केयर गिभर जबको लागि इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्टमा सिलेबसमा सेफ लिफ्टिङ टेक्निक्स सुरक्षित तरिकाले उठाउने तरिकाहरू सुरक्षित रूपमा उठाउने तरिकाहरू भनेको छ। सेफ लिफ्टिङ is a very effective way to reduce back injuries and create safer lifting environments. हेर्नु है, सेफ लिफ्टिङ सुरक्षित तवरले उठाउने कामले ब्याक इन्जरिज जुन ढाडमा ब्याकमा हाम्रो ब्याक एकपट्टि चाहिँ जुन चोटपटक लाग्ने सड्किने आदिबाट चाहिँ लाई चाहिँ के गर्छ त सेफ लिफ्टिङले रिड्युस गर्छ भनेको घटाउने काम गर्छ। सेफ लिफ्टिङ गर्नलाई के गर्नुपर्छ हेर्नु है। गेट एज क्लोज टु द अब्जेक्ट एज पोसिबल। तपाईले यहाँ अब्जेक्ट भने पनि मानु तपाईले एकजना वृद्ध महिलालाई पुरुषलाई उठाउनु छ भने जति सक्दो नजिकै उभिनुहोस्। Use a wide stance with one foot forward and to the side of the object for good balance. तपाईले खुट्टा अब जोडेर उभिएर त भएन नि त, खुट्टा फाडेर अलिकति त्यहाँनेरि बीचमा डिस्टेन्स बनाएर खुट्टाको डिस्टेन्स के दुईटा खुट्टा बीचको डिस्टेन्स अलिकति बढाउने अनि एउटा खुट्टो अलिकति अगाडि पारेर ठ्याक्क ब्यालेन्स मिलाएर उभिने भनेको हो। त्यसपछि नम्बर 3 मा कीप योर ब्याक स्ट्रेट। ढाड चाहिँ सिधा बनाउनुहोस्। ढाड सिधा तपाई निउरे पनि त ढाड सिधा बनाउने भन्ने छ नि त, सिधा राख्न सकिन्छ नि त ढाडलाई चाहिँ। पुश योर बटक्स आउट एन्ड use your legs and hips to lower yourself down to the object. Okay, यो शरीरको पोस्चर कसरी मिलाउने त लिफ्टिङ गर्ने बेला भनेको हो। Put the other hand on the side of the object closest to you. Your hands should be on opposite corners भनेको एउटा हात यताबाट लाइयो भने अर्को उताबाट लाउनु भनेको हो। Grasp the object firmly with both hands. दुईटै हातले राम्ररी समाउनुहोस्, टक्क समाउनुहोस्। प्रिपेयर फर द लिफ्ट अनि तयार हुनुहोस्। टाइटन योर कोर मसल्स। आफ्नो मसल्सहरुलाई एकदम स्ट्रङ टाइट गर्नुहोस्। लुक फरवर्ड एन्ड अपवर्ड। अगाडि र माथितिर बिस्तारै हेर्नुहोस्। कीप अ स्ट्रेट एन्ड स्ट्रङ ब्याक। पछाडि जुन ब्याक छ ढाड त्यसलाई चाहिँ स्ट्रेट र स्ट्रङ राख्नुहोस्। लिफ्ट स्लोली एन्ड फलो योर हेड एन्ड शोल्डर्स। बिस्तारै उठाउनुहोस्। होल्ड द लोड क्लोज टु योर बडी। पर उठाउन खोज्यो भने त हातले थाम्दै थाम्दैन, आफ्नै शरीरको नजिकतिर ल्याएर उठाउनुहोस्। Lift by extending your legs with your back straight and breathe out as you lift. टक्क अब उचालेपछि श्वास पनि फेर्ने होइन, ब्रीथ आउट गर्ने, इन होइन। अब यसको अब्जेक्टिभ क्वेशन हेर्नुहोस्। सेफ लिफ्टिङ टेक्निक्स इन्क्लुड। सेफ लिफ्टिङ टेक्निक्समा के पर्छ? युजिङ अ वाइड stance, grasping the object firmly, holding the load close to your body, all of the above. अब यो एउटा भयो है। अब यो सबै सेफ लिफ्टिङ टेक्निक्सकै कुरा हुन्।
all of the above भन्ने अप्सन राइट भयो। अर्को हेर्नुहोस्, सेफ लिफ्टिङ इज अ भेरी इफेक्टिभ वे टु रिड्युस। के घटाउनको लागि चाहिँ सेफ लिफ्टिङ प्रभावकारी तरिका हो त? टाउको दुखेको घटाउन, ब्याक इन्जरिज, ढाडमा हुने चोटपटक आदि इत्यादिहरू घटाउन, एयरयाक, कान दुखेको घटाउन, all of the above, माथिका सबै। भनेपछि हामीले सुरुमै पढेको थियो, सेफ लिफ्टिङले हाम्रो ब्याक इन्जरिज घटाउँछ, जुन पछाडि हाम्रो ढाडमा पर्ने असरहरूलाई घटाउने गर्छ राम्रो सेफ लिफ्टिङ गर्न जानियो भने। भनेपछि बी राइट भयो। अब आयो हेल्थ हाइजिन केयर भन्ने छ, त्यहीनेरि सिलेबसमा राम्रो हेर्नुहोस्। एल्डरली लभड वन्स मे have difficulty standing in the shower, getting in and out of the bath, or maintaining enough balance to stand in front of the sink। अब यो एल्डरली लभड, एजिङ लभड भनेको चाहिँ जसको तपाईले सेयर गर्दै हुनुहुन्छ बुढाबुढीहरू, उनीहरूलाई नुहाउँदा सावरमा उभिन गाह्रो पर्न सक्छ। त्यस्तै बाथ गर्न जुन नुहाउन पस्ने बेलामा निस्किने बेलामा गाह्रो पर्न सक्छ। अनि मेन्टेनिङ एनफ ब्यालेन्स, सिङ्कको अगाडि उभिन पनि उहाँहरूलाई ब्यालेन्स मिलाउन गाह्रो हुन सक्छ। यी कुराहरू जान्नु पर्छ। सिनियर्स मे रिफ्युज हेल्प विथ पर्सनल हाइजिन, कहिलेकाहीँ उनीहरूले आफ्नो पर्सनल हाइजिनमा व्यक्तिगत सरसफाइमा पनि इन्कार गर्न सक्छन्। रिजल्टिङ इन अ कन्स्टेन्ट स्ट्रगल बिट्विन द केयर गिभर एन्ड एल्डरली इन्डिभिजुअल। यस्तोले कहिलेकाहीँ केयर गिभरले अब तपाईको हात धुनै छ, तपाईले नुहाउनै छ भन्दा पनि इन्कार गर्न पनि सक्छन् र प्रब्लम पनि आउन सक्छ। कसरी मोटिभेट गर्ने भन्ने कुराहरू पनि जानेको हुनुपर्छ। इन सम इन्स्टेन्सेस आवर लभड वन्स मे सिम्पली फर्गेट टु वास एन्ड बाथ। उदाहरणको लागि उनीहरूले यसो धुन, हात धुन, नुहाउन पनि बिर्सिन्छन्। त्यो कुराहरू हेल्थ हाइजिन केयरमै पर्छ है। हेल्थ हाइजिन केयरमा दुवै पक्षको हो यो कुराहरू। फेरि तपाईले पनि बाथिङ, आफूलाई पनि त बाथिङ गर्ने गर्नु पर्यो। हाइजिन त तपाईले आफ्नो पनि केयर गर्नु पर्यो र केयर रिसिभरको पनि गर्नु पर्यो है। वाशिङ योर बडी टु किप गुड हेल्दी हाइजिन, स्वस्थ, त्यहाँको वातावरण स्वस्थ बनाउन, आफ्नो पर्सनल हाइजिनको लागि, व्यक्तिगत सरसफाइको लागि पनि नुहाइ धुवाइ गरिरहनु पर्यो। अनि ड्रेसिङ being able to change clothing to maintain good healthy hygiene, ड्रेसिङ गर्दिन पनि एबल हुनु पर्यो एउटा केयर गिभर। फिडिङ भनेको खुवाउने, being able to make a meal and eat the meal। यो एल्डरलीहरुमा यस्ता समस्याहरू हुन्छन्, उनीहरूले यो गर्न सक्दैनन्, यो गर्न सक्दैनन्, यो गर्न सक्दैनन्। यी सबै कुराहरूलाई पनि यिनीहरू सबै कुराको सम्बन्ध फेरि हेल्थ हाइजिन केयर सँगै परेको छ क्या। फिडिङ भयो। अनि being able to physically move from one place to another while performing activities, यताउता हिन्डुल गर्न, ट्रान्सफरिङ गर्ने। अनि कन्टिनेन्स को कुरा छ, being able to control bowel and bladder function and being able to perform the personal hygiene tasks associated with these activities. This includes caring for a catheter, a colostomy bag. यिनीहरूलाई कन्टिनेन्स भनेर भनिएको हो। टोयलेटिङ को कुरा छ, being able to get to and from the toilet
and perform the personal hygiene tasks associated with these activities. टोयलेट जाने आउने, हात धुने, खुट्टा धुने के छ नि त्यो सबैहरुमा सम्झाउने, बुझाउने, गराउने सबै गर्नु पर्यो। अब अब्जेक्टिभ क्वेशन हामीले लेख्नु त पर्दैन, जानकारीको लागि पाठ पढ्ने हो। त्यो पाठ पढेको जानकारी अनुसार यसरी क्वेशनहरु मिलाउने हो। अब हेल्थ हाइजिन केयर इन्क्लुड्स भनेको भित्र पर्छ। हेल्थ हाइजिन केयर भित्र पर्छ बाथिङ एन्ड फिडिङ, टोयलेटिङ एन्ड ड्रेसिङ, all of the above, none of the above। यो हेल्थ हाइजिन केयर भित्र पर्छ। बाथिङ एन्ड फिडिङ, टोयलेटिङ एन्ड ड्रेसिङ यो भित्र पर्छ भने all of the above माथिका सबै भन्नु पर्यो। यो पर्दैन यो भित्र भने none of the above भन्नु पर्यो। अवश्यै पर्छ। त्यसो हुँदा all of the above राइट भयो। ओके, यो आज हामीले हेरेको भनेको हेल्थ हाइजिन केयर अनि सेफ लिफ्टिङ हो। ओके, यति दुईटा हो र अब यो भन्दा अगाडिको लेसन कसको छुटेको छ, कति जनाको छुटेको छ, नछुटेको भए पनि त्यसको डिटेल पाठ मैले ल्याएको छु। के पाठ भन्नुहुन्छ भने हेर्नुस् है। ल हेर्नुस्, पोटेन्शियल ह्याजर्ड्स अफ वर्कप्लेस को अस्ति चाहिँ मैले सिम्पली अब्जेक्टिभ क्वेशन मात्र ल्याएको थिएँ। आजको यस पाठमा चाहिँ सबै छ। अ ह्याजर्ड भनेको आपद विपद, कष्ट दुःख जस्तो। अ ह्याजर्ड इज समथिङ व्हिच कुड बी डेन्जरस टु यु। ह्याजर्ड भनेको केही हो जुनले तपाईलाई अप्ठ्यारो, खतरामा पार्न सक्छ, तपाईको हेल्थलाई अथवा तपाईको सुरक्षालाई। अथवा ह्याजर्ड भनेको छोटो गरी बुझ्दा अ डेन्जर अर रिस्क, खतरा हो। Caregivers working at elderly homes not only take care of the meals and daily necessities of the residents, but also have to lift, hold, or transport the elders who are incapable of mobility। Caregivers जो elderly homes मा काम गर्नु हुँदैछ बुढाबुढीसँग बसेर, उहाँहरूले खानाको दैनिक आवश्यकताको कुरा मात्र होइन, उठाउने, उचाल्ने, समाउने, वरपर हिँडाउने जस्ता जो चाहिँ इनक्यापेबल अफ मोबिलिटी भनेको हिँड्न नसक्ने, असक्षम हुने, हिँड्नलाई, चल्नलाई, डुल्नलाई, उहाँहरूको यो सबै काम पनि केयरगिभरले गर्नुपर्छ।